नेपाल परिवर्तनको सरकारमा छ। एक हजार नेता जताबाट आए त्यतै राख्छन्। अब यो भनेको नेपाली जनतालाई अर्को भन्छु म, महाकाली सन्धि दुवै सदनबाट पारित गराउन अघि मैले निवेदन गरेँ थिएँ, मैले मुद्दा गरेँ थिएँ, महाकाली सन्धि दुवै सदनबाट पारित गराउन एउटा सरकारसँग संसद खरिद गर्छु भने खड्गवलीले 5 करोड रुपियाँ माग गर्ने जस्ता घृणित कार्य गरे। महाकाली सन्धि दुवै सदनबाट पारित गराउनको लागि 53 साल भदौ 3 गते भारतीय राजदूत शरणमा संसद र केन्द्रीय सदस्यलाई केपी र माधवले भोज खुवाउन लगे। अर्को अरू थुप्रो छ, तपाईँहरू खोज्नु होला यी के हुन् थाहा छ। यो डाका दलो डाका, दुईजना मिलेर डाका गर्छन्। हिजो मिलेका थिएनन्, एक अर्काको पोल खोले, अहिले दुई डाका मिले, एक अर्काको पनि भइरहेछ भने हाम्रो नेपाल 83,000 किलो मेगावाट बिजुली छ, सरकारको पैसा छैन भन्छ। म च्यालेन्ज गर्छु खड्ग प्रसाद ओलीज्यूलाई, प्रत्येक गाउँपालिका प्रत्येक वडामा 10-10 हजारको सेयर इस्यु गर न, तर त्यो सेयर इस्यु तिम्रो हरिदलले खाने होइन, ग्यारेन्टी देऊ कि एकजना मान्छेले पनि त्यो पैसाको दुरुपयोग गर्यो भने कानुनी पटकरामा उभ्याउनेछु भनेर ग्यारेन्टी दियौ भने नेपालमा 83,000 होइन 83,000 होइन 63,000 जलविद्युत 5 वर्ष होइन 3-4 वर्षमा निकाल्न सकिन्छ। त्यो विद्युत बेचेर हामी अरबभन्दा धनी हुन सक्छौँ। पैसा नभए नेताहरू नेताहरू नागरिकहरूले गरेको प्रश्न थियो, म त्यसलाई छोटकरीमा सुनाउनेछु। बेरोजु रकम भनेको धारणा देऊ भन्नु, तपाईँलाई थाहा होला अफगानिस्तान, रुस र अमेरिकाको द्वन्द, अब नेपाल चीन र अमेरिकाको द्वन्दमा बस्दैछ। हाम्रो सरकारले होली वाइनका नाममा पश्चिमालाई नेपालमा छिरायो, पश्चिमालाई नेपालमा छिराएपछि हाम्रा दुईटा मित्र राष्ट्रहरू अहिले असुरक्षा महसुस गरिराखेका छन्। मित्र राष्ट्र भारत के भन्छ, नेपालबाट मेरो सुरक्षामा चुनौती छ, नेपालबाट पाकिस्तानी आतंककारी गतिविधि भयो, भारु नक्कली नोट नेपालबाट छिरे, त्यहाँबाट टेरिस्ट गए, भारतको प्रश्न छ। ती के भन्छ, पश्चिमा गतिविधि नेपालमा बन्द थियो, मेरो तिब्बत सुरक्षा भयो। यो सरकार दुईटै हाम्रा मित्र राष्ट्रलाई सन्तुष्ट बनाउन सकेन। अब हामी के भन्छौँ भने, तपाईँले नेपालको इतिहास थाहा पाउनु भएको होला, हरेक 10 वर्षमा परिवर्तन हुन्छ। 7 साल 17 साल दस हिसाब गर्दै ल्याउनुहोस्। 65-63 साल पछाडि अहिले 76 साल भयो, 13 वर्ष भयो। अब नेपाल परिवर्तनको सरकारमा छ, 1,000 नेता जताबाट आए त्यतै राख्छन्। अब यसका लागि नेपाली उठ्नुपर्छ, त्यही नेपाली उठ्नुहोस् भनेर हामी जगाउनका लागि मात्रै आयौँ। होइन भने यी नेताले नेपाललाई सिङ्गापुर बनाइदिएको भए, सबै नेपालीलाई रोजगार दिएको भए, सबै शिक्षा स्वास्थ्य निशुल्क भएको भए, हामी पनि यो तातो घाममा यो सडकमा आएर कराउने रहेन। नेपाललाई सिङ्गापुर बनाइदिने नेता हामी पनि घरमा फोटो राख्थ्यौँ, आफ्नो व्यवसाय गर्थ्यौँ, तर सिङ्गापुर बनाउने नेताले नेपाललाई सिङ्गापुर बनाए। तपाईँलाई थाहा होला 46 सालमा प्रति नेपाली 7,000 रुपियाँ ऋण थियो, अहिले त्यो ऋण 39,170 छ। अहिले कोही बच्चा जन्मिँदैछ हस्पिटलमा, त्यसको टाउकोमा 39,170 को तनासुकको थैली बस्छ। अब भन्नुहोस्, 7,000 ऋण लाउँदा पञ्चायतले गरेका विकासका संरचना हामी देख्न सक्छौँ। महेन्द्र राजमार्ग बन्यो, त्रिभुवन राजपथ बन्यो, पृथ्वी चाहिँ राजमार्ग बन्यो, कहाँ बन्यो भन्दाखेरि कोदारी राजमार्ग बन्यो, जति देख्नुभयो तपाईँहरूले त्यतिखेरका संरचना हुन्। त्यति मात्रै भएन, 40 हजार दिन खाए, हाम्रा 40 वटा उद्योग बेचेर खाए। अब हामी एक हिसाब गर्छौँ,
नेपालका लागि नेपालीले दुई तिनवटा काम गर्छ। एउटा पञ्चायत कालदेखिका अहिलेसम्मका राजनीतिक केरा उत्सौदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छ। हाम्रो अनुमानमा 10 वर्षको बजेट आउँछ, त्यो 10 वर्षको बजेट नेपालमा अहिले 23% गरिबी कार्यक्रम हुने भएका नेपाली जनता छन्, त्यो 10 वर्षको बजेट 23% गरिबी कार्यक्रम हुने भएका जनताको शिक्षा स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। नेपाली जनतालाई आश थियो कम्युनिस्टले गरिबको हित गर्छ, गरिबको हित गर्ने कम्युनिस्ट होइन नि, यी सामन्त कम्युनिस्ट हुन्। आजको म तपाईँलाई सूचना देखाउँछु, आज संसदबाट एउटा ऐन पास भयो। कस्तो ऐन पास भयो? हदबन्दी छुटका लागि चिया खेती अथवा अरू अरू खेतीका लागि जग्गा पाएको जग्गा मुगो मुगो जग्गा चाहिँ सट्टा भर्ना गरेर सस्तो जग्गा किनिदिने। उदाहरणका लागि बिरतापुरमा भएको गिरिबन्धु टी स्टेट एक बिघा जग्गाको 10 करोड पर्छ। अब त्यो गिरिबन्धु चिया स्टेटले एक बिघा जग्गा बोर्डरमा किन्छ 4 लाखमा, 10 करोडको जग्गा सट्टा फेरी गर्छ। अब नेपालमा भएको चिया खेती पनि यिनीहरूले समाप्त पारे। अब चिया खेती भएन, अब पैसा खेती भयो। जति चिया थियो महँगो महँगो जग्गा, अब के गरौ? हरिगाललाई पैसा दिनुहोस्, हरिगालले त्यो सट्टा राख्न स्वीकृति दिन्छ। नेपालमा एउटा विदेशीले पैसा ल्याउने, विदेशी मुद्रा ल्याउने एउटा चिया खेती थियो, त्यो पनि आजका मितिबाट समाप्त भयो। अर्थात् यिनीहरूले भ्रष्टाचार भए केही गर्दैन। एउटा म तपाईँहरूलाई उदाहरण दिन्छु, महेन्द्रनगरमा बाबुराम भट्टराई भाषण गर्दै थिए, उनले माओवादी किन छोडे? दुईटा अभियोग लगाए, एउटा प्रचण्डले एनसेलको पैसा खाए, त्यो कारणले म माओवादीमा बस्न सकिन। दोस्रो भने क्यान्टनमेन्टको पैसा प्रचण्डले खाए, त्यो कारणले म माओवादीमा बस्न सकिन। अब प्रश्न उठ्छ कि बाबुराम भट्टराई सिद्धि हुनु पर्यो, होइन भने त्यत्रो भोको प्रधानमन्त्रीले भोको प्रधानमन्त्रीलाई त्यत्रो भ्रष्टाचारको अभियोग लगाउँदा किन छाडबिन हुँदैन? तपाईँलाई क्यान्टनमेन्टको कलाप कता होला? माओवादी 7-8 हजार थिए, 18 हजार बने, 7-8 हजारलाई 18 हजार बनाए, जम्मै पैसा खाए। अर्को पनि गरे, ती लडाकालाई महिनाको 5 हजार दिन्छु भनेको थियो, 5 हजार दिएन, 3 हजार दिए, 2 हजार खाए। तिनै लडाकाले अख्तियारमा पाएछ उजुर गरेको। तर नेपालमा भ्रष्टाचारको छाप्ने हुँदैन, यो लोकतन्त्र होइन, यो लोकतन्त्र हो। बालुवाटारको चङ्का खाए, व्हाइट बडी खाए, कति खाए कति खाए, अब नेपालका लागि नेपालीले अर्को एउटा अभियान गर्दैछ राष्ट्रियतावाला। यी नेताले नेपाललाई चाँडैभन्दा चाँडै सिक्किम बनाउँदैछन्। परिपत्रबाट नागरिकता दिने निर्णय गरे, मैले रोके, अहिले संसदमा नागरिकताको छलफल हुँदैछ। नागरिकता भनेको के हो, यसको किन महत्त्व छ, म अलिकति तपाईँहरूलाई निवेदन गर्छु। नागरिकता नेपालमा यति दुईटा ठुला देश छन्, त्यो देशको 1% जनसङ्ख्या नेपालमा आयो भने हामी दुर्बल हुन्छौँ। अब भन्नुहोस् त्यो देशका 1% जनसङ्ख्या ल्यायो भने हाम्रो अस्तित्व समाप्त हुन्छ। उदाहरणका लागि समुद्र र लोटाको पानी जस्तो छ, हामी लोटाको पानीमा छौँ, अरू हाम्रा मित्र राष्ट्र समुद्र जस्ता छन्। त्यो समुद्र ल्याएर लोटाको पानीमा हालिदिनु भयो भने लोटाको अस्तित्व समाप्त हुन्छ। उदाहरण हामी जस्तै एउटा हिमाली राज्य सिक्किम थियो, त्यो देशको झन्डा सदाका लागि सिद्ध्यायो। यही कामका लागि नेपालमा जनआन्दोलन भयो, माओवादी यही कामका लागि जन्मियो। नेपालमा लेन्डुप दर्जेको प्रतिस्पर्धा छ, बाबुराम भट्टराई भन्छन् लेन्डुप दर्जेको काम म गर्छु, पुष्पकमल दाहाल भन्छन् लेन्डुप दर्जेको काम म गर्छु, अहिले खड्ग प्रसाद ओलीको प्रतिस्पर्धा छ, लेन्डुप दर्जेको काम म गर्छु। त्यसले के फाइदा हुन्छ? यो देश समाप्त भयो भने भोलि भारतले उनीहरूलाई ठुलो पैसा दिन्छ, काश्मीरमा लगेर राख्दैला। त्यसैले अब जबसम्म यी नेता राख्नुहुन्छ,
यो देश सुरक्षित छैन। सिक्किममा संविधान सभाले देश विलय गर्यो, यो देशमा संविधान सभाले भनेको संविधानले विलय गर्दैछ। तपाईँहरूले प्रश्न गर्नुहोला कसरी अहिले 72 सालको संविधानमा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छेले नागरिकता पाउँछ। 1950 को सन्धिको सुविधा लिएर नेपालमा भारतीय आए, जम्मै परिवार नियोजन गरेर आएका छैनन्, तिनीहरूले बच्चा बच्ची जन्माए, तिनीहरूलाई हाम्रो यो संविधानले नागरिकता दिँदैछ। अर्को उदाहरण भन्छु म तपाईँलाई, तिब्बतीयन शरणार्थी आए नेपालमा, एकान्त कुनामा थिए, पोखरामा थिए, कुल्मीमा थिए, ती जम्मै अहिले नेपाली भए। भुटानी शरणार्थी आए, ती पनि नेपाली भए। अब हामी कहाँ जाने? त्यसैका लागि हामी तपाईँहरूसित आयौँ। यो सानो देश राम्रोसँग यसलाई चलाएन भने यो देश समाप्त हुन्छ। जसरी के समाप्त भयो, सिक्किम समाप्त भयो। त्यसैले हामीहरूले के भन्यौँ भने यो देश रक्षा गर्ने हैसियत अब तपाईँहरू नेपाली जनतासँग मात्रै छ। हामीहरूले दुईटा कुरा जानेका छौँ, दुईटा कुरा बुझेका छौँ, यही कुरो तपाईँहरूलाई भन्न आएका हामी। यदि यो कुरो हामीहरूले गऱ्यौँ भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। के भन्छ, स्वतन्त्र देशका हाम्रा पुर्खाले यो देश राख्न सकेनन्, हामीहरूले दुःख पायौँ भनेर हामीहरूलाई धिक्कार गर्छ। त्यही कामका लागि हामी आयौँ। त्यसैले मेरो निवेदन गराइ, ठन्डा दिमागले सोचौँ। यी लेट्टु चर्चेवाला हुन्, यी भ्रष्टाचार गर्छन्, जसरी यो देश समाप्त पार्छन्। अलिकति म तपाईँहरूलाई उदाहरण दिन्छु, यी कति भ्रष्टाचारी छन् भन्ने कुरा तपाईँहरूलाई म एउटा तथ्याङ्क दिन्छु। एउटा 51 सालमा तपाईँहरूलाई थाहा होला, माले र एमाले फुटे। त्यतिखेर मालेमा रहेछन् घनश्याम भुषाल, अहिले मालेका स्थायी समिति सदस्य, योगेश भट्टराई, अहिलेका पर्यटक मन्त्री नारायण ढकाल, पत्रकार, एमालेका पत्रकार, तिनले एउटा किताब लेखे, एमाले गरेका 24 राष्ट्रघात। यो पब्लिकमा छ, तपाईँ फेसबुकमा यो कागज पाउन सक्नुहुन्छ। यस्ता केही कुरा म तपाईँलाई निवेदन गरेर सुनाउँछु। यसको बुदा नम्बर 3, प्रतिपक्षमा रहँदा मणिपाल गणेश स्थापना गर्नु दिनु हुँदैन भनेर विरोध गरियो, तर सरकारमा जान साथ भोजनाथ प्रसिद्धको शिक्षा मन्त्रित्व कालमा आफैले स्वीकृति दिए, 41 लाख रुपियाँ घुस खाइयो। अहिलेका पर्यटक मन्त्रीले भनेको बेहोरायो, कारवाही गर्ने हैसियत छ। योगेश भट्टराई, तिमीले लेखेको किताब हो 51 सालमा, यो बुदा नम्बर 4 भन्छु म। तत्कालीन गृह मन्त्री केपी शर्मा ओलीले नियम विपरीत गृह मन्त्रालयका लागि गाडी खरिद गरी करोडौँ खाएको कुरा लेखा समितिको रिपोर्टमा उल्लेख छ। यसरी ओलीले 9 महिना गृहमन्त्री हुँदा प्रहरी प्रशासन र तस्करहरूको नेटवर्किङभित्र माथिलाई प्रवेश गराई सुनदेखि चरेसम्मको तस्करी गर्ने गराउने काम गरे। के हो यो? अहिले तिनै खड्ग ओलीको मन्त्रीमण्डलमा योगेश भट्टराई छन्। त्यसैको स्थायी समितिमा भुषालजी छन्। अर्को बुदा नम्बर 6 पढ्छु म। 6 महाधिवेशनको भिडियो क्यासेट कार्यकर्तालाई थाहा नदी एमालेका नेताले अमेरिकी खुफिया एजेन्सी सिआइएलाई सुटुक्क दिई साम्राज्यवादी अमेरिकाको निर्देशन पालन गरे। अर्को भन्छु म बुदा नम्बर 7, राज्यद्वारा जनताको जनस्वास्थ्यको ग्यारेन्टी गर्नुपर्नेमा जनताको सेवा गर्न वीर अस्पतालका लागि जापानले दिएको 10 करोड रुपियाँको अनुदान रकम स्वास्थ्य मन्त्री भरत प्रधानले आफ्नो काठमाडौँ मोडेल अस्पतालमा लगानी गरे। यो 10 करोड रुपियाँ तपाईँ हाम्रो टाउकोमा रिन्छ, पैसा कहाँ लगानी भयो? निजी अस्पतालमा, मोडेल अस्पतालमा।
यसको मुद्दा नम्बर 8 मुद्दा नम्बर तपाईँको 8 पर्छु म। हालै चुनावी सरकारका नाममा काङ्ग्रेसको पुसार समाएर वैतरणी पर्न बिना शर्त सरकारमा सामेल भएका एमालेका बन्दुके मन्त्री भीम रावलले चुनावी खर्च छुटाउन बिना टेन्डर चाइना साउथ एयरलाइन्ससँग प्रति उडान घण्टा 2,550 डलर प्राप्त हुने हवाई जहाजलाई 2,140 डलर एक वर्षका लागि सम्झौता गरे, 14 करोड रुपियाँ कमिसन खाए, उक्त कुराको विरोध गर्न पाइलटलाई हडताल गर्न लगाए, मुलुकले 50 करोड रुपियाँ नोक्सान पारे, स्वाभिमानी पाइलटलाई पञ्चायत कानुन प्रयोग गरी कारवाही गरे। के हो यो? अर्को म निवेदन गर्छु तपाईँलाई, मुद्दा नम्बर 9 मदन भण्डारी र आश्रितको भिसेरा परीक्षण रिपोर्टमा अत्याधुनिक देश प्रयोग भएको कुरालाई लुकाइयो। राणा आयोगमा गएका एमालेका प्रतिनिधि हर्ष नारायण गौडेलले केपी ओलीको निर्देशनमा दासढुङ्गा हत्यालाई हत्या भएको होइन दुर्घटना मात्र हो भने सही गरे। मदन भण्डारीको हत्याको विषयमा 1 दर्जन मान्छे मरेका छन्। त्यतिखेर खड्ग ओली नेता थिए, काङ्ग्रेसको सरकार थियो। के भने उनले तपाईँलाई सम्झना होला, मदन भण्डारीको हत्यारा हामीले चिनेका छौँ। हामी सरकारमा गएपछि सरकारमा जाने बाटो बनाइदिनुहोस्, मदन भण्डारीको हत्यारा 2 मिनटमा निकाल्छु भने। अहिले मदन भण्डारीका अन्यन्य मित्र खड्ग प्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँकी श्रीमती महामहिम राष्ट्रपति हुनुहुन्छ। मदन भण्डारीले न्याय नपाउने देशमा नागरिकले न्याय पाउँछ, निर्मल लामन्तले न्याय पाउँछन्? पाउँदैनन्। त्यो के भनेको नेपाली जनतालाई? अर्को भन्छु म, महाकाली सन्धि दुवै सदनबाट पारित गराउन अघि मैले निवेदन गरेँ थिएँ, मैले मुद्दा गरेँ थिएँ, महाकाली सन्धि दुवै सदनबाट पारित गराउन देउपा सरकारसँग संसद खरिद गर्छु भने ओली खड्ग ओलीले 5 करोड रुपियाँ माग गर्ने जस्ता घृणित कार्य गरे। महाकाली सन्धि दुवै सदनबाट पारित गराउनको लागि 53 साल भदौ 3 गते भारतीय राजदूत शरणमा संसद र केन्द्रीय सदस्यलाई केपी र माधवले घुस पाउन लगे। अर्को भन अरू थुप्रो छन्, तपाईँहरू खोज्नु होला, यी के हुन थाहा छ? यो डाका दलो डाका, दुईजना मिलेर डाका गर्छन्। हिजो मिलेका थिएनन्, एक अर्काको पोल खोले, अहिले दुई डाका मिले, एक अर्काको केही पनि खोल्दैन। त्यसैले मेरो निवेदन गराए, यो व्यवस्था यी नेता यी पार्टी रहन्छ, नेपाल र नेपालीको भविष्य सुरक्षित छैन। अब तपाईँहरू सङ्गठित हुनुहोस्, हामी कुनै पनि दिन आन्दोलनको घोषणा गर्छौँ। त्यो आन्दोलनमा देशभरिबाट तपाईँले उठ्नुहोस्। त्यसरी उठ्नुभयो भने यी जताबाट आए त्यतै जान्छन्, त्यसपछि हामी के गर्छौँ? तपाईँले खसीको आन्द्रा भुँडी धोएको सुने थाहा भएको छ, कसरी धुन्छन्? त्यसरी हामी धुन्छौँ आन्द्रा भुँडी। केही फोहोरको सर रह्यो भने पानी हाल्दै निचोर्दै धुने, एक एक भ्रष्टाचारीको हिसाब किताब हुन्छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, तर साथ तपाईँहरू दिनुहोस्। हामी भ्रष्टाचार गर्नका लागि आएका होइन, हामी यो देशको वास्तविकता भन्दा आएका। त्यसैले मेरो निवेदन गराई, तपाईँहरू जाग्नुहोस्, हामी पनि जागेका छौँ, पूर्वदेखि जागेका छन्, हरेक नेपाली जागे। हिजो दाङमा यति ठुलो सभा भयो, योभन्दा अगाडिको शनिबारमा बिर्तापुरमा तपाईँले कल्पनै गर्न नसक्ने सभा भयो। त्यस्तै सभा हामी अब असल 4 गते काठमाडौँमा गर्दैछौँ। तपाईँहरूका यहाँ साथीभाइ नाता गोता त्यहाँ हुनुहुन्छ भने काठमाडौँमा माइतीघर मण्डलामा पठाइदिनुहोस्। यिनीहरूलाई यी नक्कली थाहा छ नि, कहिले नक्कली डाक्टर। नेपालका आज सबै जम्मा हुनुभएको छ यो गर्मीमा, म समस्याको कुरा एउटा पनि भन्ने छैन, किनकि समस्या सबैलाई थाहा छ। समस्याको समाधान र अबको विकल्पको बाटो के हो,
यो कुरा आज म गर्नेछु। सर्वप्रथम त सम्पूर्ण नेपालगञ्जवासी आमा बुवा दाजुभाइ दिदीबहिनीमा नमस्कार, नमस्कार। यो म किन भनिरहेछु भने मुलुक आज राष्ट्रियताको खतरामा छ। पछाडि देखिया त्यो चन्द्र सूर्यको झन्डा छ नि, यो चाहिँ बोक्दाखेरि हजारौं पत्रकारलाई सयौं अरिङ्गालहरूलाई जवाफ दिनुपर्छ, बाबा मैले झन्डा किन बोकिस भनेर। यो नेपाली झन्डा बोक्न पाउने अधिकार नेपालको एक इन्च माटो भएसम्मदेखि, तराईको एक इन्च माटो भएसम्मको बोर्डरदेखि लगेर उत्तरका हिमालयसम्मका प्रत्येक नागरिकको अधिकार छ। यो झन्डा कसैका पाउको भित्ता होइन, हामी बोक्छौँ र आज शर्मतका कुहिएका कुहिएका वादीका धन्दा बोक्दै अरिङ्गाल पट्किरहेछन्। अहिले कारवाही गर्छौँ, आऊ न कारवाही गर्न, हिम्मत र दम छ। काठमाडौँ आउँदैछौँ, आऊ फेस गर्न। तिम्रो अरिङ्गालको अध्यक्ष पटेललाई माने शर्मा ल्याएर देखाऊ, विथआउट सेक्युरिटी नेपाली नागरिकले के गर्छन् दुई मिनटमा थाहा हुन्छ। म आग्रह गर्छु, म याग्रेसी होइन, यो राष्ट्र, यो मुलुक, यो शान्ति र यो देश नेपालका 3 करोड नागरिकको कसै 2,000 र 4,000 र 2 करोडका औकात नभएका 2 वटा भोट नल्याएको गृहमन्त्रीको देश होइन यो, जसको भाइ अपराधी छ। आज अपराधी पृष्ठभूमिमा सिबिआईले छानबिन गरिरहेछ, आज आएर ठुला गुडा गर्छन्। बिचरा जनताको मत के हो, जनताको अधिकार के हो, जनताको चाहना के हो, जनताको भिजन के हो, नागरिक के चाहन्छन्, नागरिकको नीति के हो, हाम्रो देशको सुरक्षा नीति के हो, केही थाहा हुनलाई त जनताबाट चुनेर आउनु पर्यो नि। के गर्नु, यही नेपालगञ्ज वडाको 5 नम्बर वडामा लडायो भने 3 भोट पनि आउँदैन रामबहादुर थापा बादलको, तर देशको सामान्य पालिकाको घाटी प्रायः आन्दोलन भयो, एकजना वरिष्ठ पत्रकारले मलाई आज भन्नुभयो आन्दोलनको जग्गाको
किनकि सरकार एउटा ठुलो एउटा शुल्क संस्था खोल्नेछ, जसलाई हरेकको आन्दोलनभन्दा बढी फाइदा हुनेछ। मैले त्यो कुरालाई यदि सिरियस लगिनँ, हामी सबैले अनुसन्धानमा व्यस्त यता क्यान्सेलमा एक सय 52 करोड रुपियाँ राज्यलाई सहयोग गरेको यो सरकारले अब कुन दिनसम्म हेरेर बस्ने, प्रत्येक दिन कानुन मिल्ने, कहिले पृथ्वी बेच्ने, कहिले हिमाल बेच्न लाग्ने, कहिले तपाईँको आइसके पछाडि तपाईँको करहरू, कहिले गुन्डागर्दी गर्ने, कहिले ठेकी अर्डर गर्ने, अब त नागरिकलाई सरकारलाई कानुनी दायरामा बस भनेर प्रत्येक दिन खेताला लाग्नुपर्ने भयो भने यस्तो सरकार, जुन यस्तो सरकार विदेशी दलालका अगाडि कुरा देख्छ भने त्यस्ता सरकारलाई नागरिकले चलाएर सक्नुपर्छ, होइन भने होइन पटक्कै। वीर गोर्खालीका सन्तान हौ हामी, अन्याय सहन जानेका छैनौँ। यो भइरहँदाखेरि आज मुलुकमा विदिशा किन फैलियो त? आज हामी यहाँ नेपालगञ्जको चोकमा यहाँ हजारौँ मान्छे जम्मा भएका छौँ, किन त? केका लागि जम्मा भयो त? र त्यो जम्मा हुनुपर्ने कारण के त? यो कुरा मनमा सम्झिरहँदाखेरि हामीले विकल्प दिनुपर्छ। अब मुलुकमा तमाम समस्या छन्। आज अमेरिका यो मुलुक किन बन्न सकेन? अमेरिका जस्तो विकास, यो मुलुक जर्मन जस्तो विकास किन बन्न सकेन? यो मुलुक सिङ्गापुर जस्तो किन बन्न सकेन? यो मुलुक दक्षिण कोरिया जस्तो किन बन्न सकेन भन्ने कुरा प्रश्नलाई जहिले पनि हाम्रो मन भुट्टुमा रहन्छ। यसको एउटा मात्रै कारण के छ भने, अमेरिकाका जति पनि तपाईँको स्रोतहरू छन्, जति पनि जापानका स्रोतहरू छन्, जति पनि सिङ्गापुरको स्रोत छ, प्राकृतिक स्रोत त्यहाँभन्दा नेपालको प्राकृतिक स्रोत दुई गुणाले बढी छ। तर पनि मुलुक विकास छैन। विकास नहुनुको एउटा मात्र कारण हाम्रो सोच, मेरो सोच, तपाईँको सोच। कस्तो सोच छ भने, 2 रुपियाँ दियो 100 रुपियाँमा बिक्री हुने सोच, 2000मा बिक्री हुने सोच, बुहारीलाई टाइगर लगाइदियो त्यसमा सोच, आएर आएर छिमेकीलाई कसरी मोटरसाइकलमा चढाइदियो त्यो सोच, युवाहरूलाई पेट्रोल हालेकै युवामा चुनावमा भोट हाल्ने सोच, जुन राष्ट्रको खाद सोच हो, त्यो सोचले गर्दा आज मुलुक गरी पास के छैन यो मुलुकमा भन्नुहोस् त? कुवेत तपाईँको तेल बेचेर धनी भइरहेछ भने हाम्रो नेपाल 83,000 किलो मेगावाट बिजुली छ। सरकारको पैसा छैन भन्छ, म च्यालेन्ज गर्छु खड्ग प्रसाद ओलीज्यूलाई, प्रत्येक गाउँपालिका र प्रत्येक वडामा 10-10,000 को सेयर इस्यु गर न। तर त्यो सेयर इस्यु तिम्रो हरिङ्गलले खाने होइन, ग्यारेन्टी देऊ कि एकजना मान्छेले पनि त्यो पैसाको दुरुपयोग गर्यो भने कानुनी पटकरामा उभ्याउनेछु भनेर ग्यारेन्टी दियौ भने नेपालमा 83,000 होइन 83,000 होइन 63,000सम्म जलविद्युत 5 वर्ष होइन 3-4 वर्षमा निकाल्न सकिन्छ। त्यो विद्युत बेचेर हामी अरबभन्दा धनी हुन सक्छौँ। पैसा नभएको होइन, पैसा छ, दिमाग नभएको दिमाग जो एक नेतामा पटक्कै छैन। नेता कसरी मान्ने? 14 वर्ष जेल बसेर के भयो भाइ? म मान्छे मसँग आजीवन बस्छु, कहाँ ठुलो कुरा भयो? केही ठुलो कुरा छ? केही ठुलो कुरा छ भने मान्छेको घाँटी सरकको तपाईँको यो टमाटरलाई काटे जसरी, भेन्टालाई काटे जसरी मान्छेको घाँटी काटेपछि 14 वर्ष भन्दा ढुङ्गाहरू मार्छन्। मतलब छोडे हो नि राजा त भन्नु दयालु रहेछन् बिचारा, बडा रमाइलो छ। त्यही राजासँग आम्मा खाएको खड्ग प्रसाद ओली, मैले गल्ती गरे मलाई माफी दिनु भनेर घुलाट टेकेर आम माफी मागेर 14 वर्षमा केन्द्रबाट निस्केका खड्ग प्रसाद ओली मैले बडा राष्ट्रवादीलाई कतै बडा दिमाग यति भनिरहँदाखेरि नेकपाका साथीहरू हुनुहुन्छ, नेकपा पार्टी भनेको मेरो कला व्यक्तिको पटक्कै मदन भण्डारीले योगदान गरेको पार्टी हो, मनमोहन अधिकारीले योगदान गरेको पार्टी हो, पुष्पराज श्रेष्ठ जस्ता विद्वानहरूले स्थापना गरेको पार्टी हो। नेकपा नेपाली काङ्ग्रेस पार्टी धेरै राम्रो छन्, तर त्यहाँभित्र बसेर मदन भण्डारीको नाममा राजनीति गरेर कमाउने भाडो बनाउने मान्छे मात्रै खराब हुन्, यी मान्छेलाई चिनेर अब नेपालका नागरिकले 22 साल गर्न सकेनौँ भने अब 10 वर्ष बसाउन सकिँदैन। तपाईँ चाहनुहुन्छ एकैपट्टि राजनीति, तपाईँ चाहनुहुन्छ जनताबाट पत्रकारी प्रधानमन्त्री, तपाईँ चाहनुहुन्छ सांसदको लागि कहिले पनि
दिनु हुँदैन भन्छौँ हामी, तपाईँलाई हामी कहिले परिवर्तन भन्छौँ। सांसदलाई मात्र बन्दा हेर्नुहोस्, सांसदको काम सिर्फ केन्द्रले विधान र संविधान बनाउने हो, त्यो मन्त्री हुन लायक हुँदैन। त्यति मन्त्री हुन लायक भइदिए अनन्त आज झोला बोकेको भएर हुन्छ मन्त्री हुँदैन। त्यो बसेको ड्राइभरलाई गाडी चलाउन आउँदैन भने अवश्य दुर्घटना गर्छ। मन्त्रीको पर्सन त्यस्तै हो, त्यो पदमा बस्ने मान्छे त्यो क्षेत्रको मुख्य हुनुपर्छ। बल्ला मात्र मुलुकले विकासको फर्क मार्छ, तर हाम्रो देशको विडम्बना के छ भने छोला बोकेको पञ्चायत गरेको दलेर प्रधान भएको मान्छे देशको मन्त्री हुने, विज्ञ विज्ञता हासिल गरेको मान्छे अवधारणा गर्न जानुपर्ने। अनि कहाँबाट त्यही भएर हामीले भन्यो जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र कुनै पनि नेपालको सांसद मन्त्री हुन पाउँदैन। यस्ता मान्छे मन्त्री भयो भने लोकले निर्वाचन यो भनिरहेका म ज्ञानेन्द्र साहिब पनि मन्त्रीको लागि लायक छैन, किनकि मेरो कुनै पनि क्षेत्रमा विज्ञता हासिल छैन। त्यो फिर्ता गर्न सक्नुपर्छ, होइन भने नेपाली जनतालाई भ्रममा पार्ने अधिकार मेरो पनि छैन। धेरैको आज रोजीरोटी बन्द भएछ, हिजो शेरबहादुर भागेर हिँडे दाङबाट, आज आदि तपाईँहरूले रोजीरोटीले पसलको सुझाव बन्दै भइरहेछ। म यिनीहरूको पसल बन्द गर्न खोजे, होइन पसल खोल, तर पसलमा ठगी नगर है, ठगी गऱ्यो भने खोप्ने यो भनिरहँदाखेरि म आग्रह गर्न चाहन्छु, यो राष्ट्रले मुलुक विकास नहुनुको पछाडिको कारण छ। नेपालमा प्रधानमन्त्री मात्रै 761 जना छन् अहिले, यी छोटे सरकार सबै प्रधानमन्त्री भएका छन्, मन्त्री मात्रै 93 जनाको हाराहारीमा छन्, सांसद 884 जना छन्, राष्ट्रपति 8 जना छन्, उपराष्ट्रपति 8 जना छन्, सभामुख 9 जना छन्, उपसभामुख 9 जना छन्। टोटल नेपालमा 37,657 छोटे महाराज विराज छन्, यिनलाई पाल्दै हाम्रो व्यवस्था सकिन्छ। अघिल्लो आर्थिक बजेटको एउटा कुरो तपाईँलाई गर्छु, यो राज्यमा बेरुजो मात्रै, बेरुजो भनेको के हो भने तपाईँलाई तपाईँका बुवाले 100 रुपियाँ दिनुभयो बाबु, पसलबाट चाउ चाउ र चक्लेट ल्याएर आइला 50-50 रुपियाँको भन्नुभयो, तपाईँले त्यो 100 रुपियाँ लिनुभयो तर पसलबाट चाउ चाउ पनि ल्याउनु भएन, चक्लेट पनि ल्याउनु भएन, गएर तारु खानुभयो, त्यो रकमलाई भन्छन्, त्यही रकमलाई बेरुजो भन्छन्। त्यो बेरुजो नेपाल सरकारको अहिले मात्रै 6,83,66 करोड छ, जब 2064-65, 2064-65, 2065-66 सालमा हाम्रो नेपालको टोटल आर्थिक बजेट भनेको 3 खर्ब हुन्थ्यो, कति खर्ब? 3 खर्ब, तर बेरुजो भ्रष्टाचार मात्रै 6,83,66 करोडको जाने मुलुक, कहाँबाट विकास हुन्छ मुलुक? प्रधानमन्त्री कार्यालयले मात्रै अघिल्लो आर्थिक बजेटमा 1,44,00,000,000 खर्च गरेका छ, केपी ओली र तिनका चम्चाले 1,44,00,000,000 गरेका छ। 1,44,00,000,000मा नेपालगञ्जबाट काठमाडौँसम्म तपाईँको फास्ट ट्र्याक द्रुत मार्गको तपाईँको दुईवटा बाटो बनाउन सकिन्छ काठमाडौँबाट, नेपालगञ्जबाट काठमाडौँसम्म प्रधानमन्त्री कार्यालयले मात्रै 1,44,00,000,000 खर्च गर्यो अनि मुलुक विकास हुन्छ? हुँदैन। त्यही भएर म भन्छु यसरी हुँदैन भन्दाखेरि प्रत्येक सांसदलाई 6,6 करोड दिएको छ, 6,6 करोड दिँदाखेरि 1,330 जना सांसद छन् प्रतिनिधि सभाका, तिनीहरूलाई 6,6 करोड यदि दिने हो भने एक वर्षमा 19,80,00,000,000,000 रुपियाँको कुनै पनि हिसाब किताब हुँदैन।
जम्मा पाँच वर्षमा भनियो भने 9 अर्ब 90 करोडको एउटा पनि हिसाब किताब हुँदैन, अनि मुलुक विकास हुन्छ हुँदैन। यो मुलुकले अहिले बजेट पारित गर्यो 15 खर्ब 35 अर्ब 97 करोडको, नागरिक र जनताबाट मात्र सरकारले कर उठाउने लक्ष्य लग्यो 9 खर्ब 81 अर्बको, तर नागरिकबाट 8 खर्बको कर उठ्छ। तर इनका हरिङ्गाल र यी छोटे महाराज धिराजलाई पाल्नका लागि यो सरकारले 9 खर्ब 57 अर्ब छुट्यायो। जनताबाट कर उठ्छ 8 खर्ब, यिनीहरू खान्छन् 9 खर्ब 57 अर्ब, 1 खर्ब 57 अर्ब पैसा पुगेन। अब त्यो पैसा नपुगेपछि त जनताबाट कर पुग्दैन, अनि के गर्नु पऱ्यो, पैसा सम्बन्धमा पनि कर लगाउनु पऱ्यो, प्लस अर्को के गर्नु पऱ्यो भने विदेशीसँग ऋण काट्नु पऱ्यो, र अहिले हाम्रो ऋण 10 खर्ब छ, अनि त्यो ऋण ल्याएर नेपाली जनतालाई राख्नु पऱ्यो, भोलि धाराताल बेच्नु पऱ्यो, नेपाल जसको सिटी इन्डियालाई बेचेर त्यसको ऋण चुक्ता गर्नु पऱ्यो। होइन भने पाकिस्तान जस्तो प्रत्येक एकदम 5 देखि 6 अर्ब पैसा तिर्नु पऱ्यो विदेशीलाई। हामी 1 रुपियाँ पनि खर्च नगर्ने, कर पनि तिर्ने, यिनीहरू 9 खर्ब 57 अर्ब खाने, 1 खर्ब 57 अर्ब नेपाली नागरिकबाट उठाएको कर्ज पुगेन। अब त्यो पैसा विदेशबाट ल्याउँछन् भने नागरिकले साथ दिन्छौ भने प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई विश्व ब्याङ्कमा हामी धराउटी राख्छौँ तिनलाई त्यो पैसा दिलाउनलाई। कसैको पैसा होइन यो, यो नेपाली नागरिकको पैसा हो। अघिल्लो आर्थिक बजेटमा हाम्रो व्यापार घाटा भयो 13 खर्ब 21 अर्बको, व्यापार घाटा मात्रै 13 खर्ब 21 अर्बको व्यापार घाटा भयो अघिल्लो वर्षमा। 15 खर्ब रुपियाँ विदेश जान्छ, 10 खर्बको आर्थिक हुन्छ, 8 खर्ब रुपियाँ तपाईँको रेमिटान्सका रूपमा विदेशबाट 8 खर्ब आउँछ। अघिल्लो वर्ष सञ्चित रकम मात्रै 10 खर्ब 38 अर्बको छ। यो मुलुक कङ्गो भेनेजुएला बन्न 6 महिना लाग्दैन। यदि विदेशका नागरिकले 2 महिना मात्रै पैसा पठाउन रोक्यो भने तपाईँसँग भएको 3 करोड रुपियाँ 3 दिन पछाडि 3-4 को भ्यालुमा आउँछ। त्यसको चलन्त उदाहरण पाकिस्तान हो, अहिले त्यसको चलन्त उदाहरण अथवाको भेनेजुएला हो, त्यसको चलन्त उदाहरण रोबर्ट मुगाबेको देश जिम्बाब्वेमा 10 लाख रुपियाँको पाउरोटी किन खाएको तपाईँलाई याद छ नि। यो मुलुकको अर्थतन्त्र यो प्रकारको हुँदैछ। अझै हामी भनौ, जिन्दाबाद मुर्दाबाद, जिन्दाबाद मुर्दाबाद। दिमाग सोच्नुहोस्, नागरिक एकजुट बन्नुहोस्, यी राज्यलाई तिरेको करको एक एक हिसाब किताब माग्नुहोस्। होइन भने यी अरिङ्गाललाई पाल्नलाई हामीले कर तिर्या होइन, पटक्कै होइन। तपाईँहरूलाई नेपालमा बडा कृषिको देश छ, 1 करोड 90 लाख नागरिक अहिले कृषि पेसामा आबद्ध छन्। तर त्यो मुलुक विडम्बनाको कुरा, 1 खर्ब 60 अर्ब 58 करोडको अघिल्लो वर्ष मात्रै कृषिमा आयात गर्यो। 1 खर्ब 58 अर्ब भन्दा 60 अर्ब भन्दा बढी कृषिको सामान नेपालमा मात्रै, यदि तपाईँको उत्पादन भइदिएको भए 10 लाख मान्छेलाई यही रोजगारी सिर्जना दिन सकिन्थ्यो, 80 लाख युवा विदेश जानु पर्दैन थियो। अबको विकल्प हाम्रो यतातिर हुन्छ, साथ दिने राह देखाइदिनु होला कृपया। विकल्प कृषि क्रान्तिको, विकल्प जलविद्युतको, विकल्प टुरिज्मको, हात उठाइदिनु होला जो जो समर्थन हुनुहुन्छ। अबको विकल्प यतातिरको होइन भने यो मुलुक अब परिवर्तन हुँदैन। स्वास्थ्य क्षेत्रमा 68 अर्ब 78 करोड रुपियाँ छुट्यायो, तर प्रधानमन्त्री कार्यालयलाई 1 खर्ब 57 अर्ब छुट्यायो। अनि देशको स्वास्थ्य कसरी हुन्छ? स्वास्थ्य क्षेत्रमा कम पैसा उठायो अनि आफ्ना हरिङ्गालाई ल्याएर स्वास्थ्यमा बिजनेस र व्यापार गरायो, कति मजा छ, कति मजा छ यिनीहरूलाई, यहाँभन्दा ठुलो आनन्द कहीँ पाइँदैन। शिक्षा र स्वास्थ्यमा व्यापार गर्ने मान्छे यो समाजको कलङ्क नै हो, यसमा दुई मत छैन। किनभने शिक्षा र स्वास्थ्य व्यापार गर्ने ठाउँ होइन त्यो। यदि ठग्ने हो भने बाल पालेर आऊ, गुन्डा भनेर जेल हाल्छौँ हामी, होइन भने टाई लाएर ठग्न छोड। अब म नेपालगञ्जमा आएँ, तपाईँको स्थानीय सरकारको छोटे राजाको हाल खबर के छ त? है त, म नगरपालिकाको नाम भन्नेछु, तपाईँ उठाइदिनु होला हात। नेपालगञ्ज उपमहानगरपालिकामा को को हुनुहुन्छ हात उठाइदिनु होला। यति मात्र यो अरू आएको आज बोलपुरको
सोच दिनु होला, 27,60,75,000 रुपियाँ कहाँ फाल्नु भयो भनेर। होइन भने तिनको घरको सम्पत्ति बेचेर आएको पैसा होइन त्यो, माग्नु होला है। 27,60,75,000 बालगन्धको महानगरपालिकामा अब रोज बस्ती खर्च घटि गर्दो रहेछ त तपाईँका छोटे राजाहरू। छोटे राजाले यो वर्ष रोज बस्ती खर्च मात्रै 1,04,01,72,000 गरे। कति गरे? 1,04,01,72,000 मोज मस्ती खर्च छ नेपालगञ्जमा। हामी विकास हुन्छ, पैसा आएको छैन यदि कसैले भन्यो भने छोटे राजालाई चिया खुवाउँदै सोध्नु। पैसा नेपालगञ्जमा 2,09,92,85,000 बजेट आएको छ नेपालगञ्जको महानगरपालिकामा। यदि प्रत्येक वडामा बाँड्ने हो भने पनि 9 करोडभन्दा बढी बजेट आउँछ। प्रत्येक नागरिकलाई यदि भाग लगाउने हो भने पनि 2,00,000, प्रत्येक नागरिकलाई यदि भाग लगाउने हो भने 50,000-60,000 महिनामा पर्छ वर्ष। यत्रो पैसा 13,07,13,000 कोहलपुरमा ठाउँ ठाउँका नगरपालिकाका मेयरहरू म आज कार्यक्रम गर्छु, भोलिबाट ज्ञानेन्द्रको विरोध गर्दै दिगत्तै निकाल्छन्। यो नेपालगञ्जले यदि त्यो गर्यो भने नागरिक सही भएर बस्ने छैन है। हिसाब किताबको 10 रुपियाँ मात्र तलमाथि छ, होइन भने सर्वोच्च अदालत जाने, गेटा बस्ने, मुद्दा लड्ने, बेलचा म आउँछु अनि बसेर छलफल गर्ने, म दोषी भए म कारवाही, तिमी दोषी भए तिमी कारवाही। त्यही भन्नु भएको छ। कोहलपुर नगरपालिकाले 13,07,13,000 पेरियो गरिरहँदाखेरि बोझ मस्ती खर्च मात्रै कोहलपुरको छोटे राजा साहेबज्यूले 30,78,000 गर्नुभएछ। छोटे राजाले आफ्नो तलब भत्ता पेन्सन दुनियाँ गरेर 32,40,95,000 गर्नुभएछ अनि कोहलपुर नगरपालिकाको टोटल बजेट 65,86,20,000 रुपियाँ आएछ। त्यस पछाडि नरेनापुर गाउँपालिका पैसा, नरेनापुर गाउँपालिकामा पेरियो मात्रै 4,67,69,000 छ, भोज बस्ती खर्च मात्रै 15,88,55,000 छ। छोटे राजाले 1,27,89,000 गरेका छन्, आय मात्रै 37,68,58,000 छ। त्यसपछि राप्ती सुनारी गाउँपालिका 8,36,41,000 पेरियो छ, छोटे राजाले 20,60,84,000 मोज गरेका छन्, आय 56,91,11,000 छ। त्यसपछि बैजनाथ गाउँपालिका, यी छोटे राजा बैजनाथ गाउँपालिका छोटे राजाले 3,72,76,000 पेरियो गरेछन्, मोज मात्रै 1,18,78,000 गरेछन्। छोटे राजाहरूले तलब सलब सुविधा गर्दै 16,81,01,000 रुपियाँ गरेछन् अनि आए 41,20,97,000 गरेछन्। खजुरा गाउँपालिका, खजुरा गाउँपालिकामा 4,15,55,000 पेरियो गरेछन् खजुराले, मोज बस्ती खर्च 9,41,48,000 गरेछ। छोटे राजालाई तलब भत्ता मात्रै 20,86,64,000 गरेछ, आए 49,26,94,000 छ। डडुवा गाउँपालिका, डडुवा गाउँपालिकामा 6,39,92,000 पेरियो छ, छोटे राजाले 12,69,79,066,000 छोटे राजाको खर्च छ, 30,58,92,000 आय छ। जानकी गाउँपालिका 5,66,79,000 पेरियो छ, 5,66,79,000 मोज मस्ती खर्च 12,64,56,000 छोटे महाराजा धीराजलाई पाल्दै 7,13,03,000 टोटल आय 35,28,77,000 छ। नेपालगञ्ज बाँके जिल्लाको टोटल पेरियो 74,24,44,000 छ। यो पैसा भनेको अत्याधिक ठुलो रकम हो अनि बोझ बस्ती मात्रै बाँकेले 1,43,35,87,00,000 गरेछ। छोटे राजालाई पाल्दै पाल्दै सङ्ख्याका छोटे राजालाई तपाईँहरूले 1,67,09,54,000 खर्च गर्नुभएछ बाँकेमा। अनि Thank you.
मेरो आग्रह के छ भने पैसा छ नागरिकबाट कर उठ्छ त्यो करको सदुपयोग जबसम्म हुँदैन यो संघीयतामाथि अब प्रसन्न खडा गर्ने बेला आएको छ।